स्वागत छ साथीहरु यहाँहरुलाई टेक सन्तोष च्यानलमा। म हुँ सन्तोष, फेरि पनि उपस्थित भइसकेको छु यहाँहरुको माझमा नयाँ भिडियोको साथमा। साथीहरु आज म तपाईहरुलाई पुरै ओरिजिनल कोरियन नम्बर केमा अर्थात कुन कुराको गणना गर्दाखेरि युज गरिन्छ त्यसको बारेमा बताउन गइरहेको छु साथीहरु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला। साथीहरु कोरियाको व्यस्त समयको बावजुद पनि मैले तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु। लङ टाइम पछि उपस्थित भइरहेको छु साथीहरु, कृपया माइन्ड नगर्नु होला। त्यसैगरी अब हामी भिडियोलाई ढिला नगरी अगाडि बढाउँछौं र केही नयाँ सिक्छौं। साथीहरु आज हामी ओरिजिनल कोरियन नम्बरको बारेमा पढ्न गइरहेका छौं, जुन कुन कुराको युज गर्दाखेरि प्रयोग गरिन्छ साथीहरु, कुन कुराको गणना गर्दाखेरि कोरियन नम्बरको प्रयोग युज गरिन्छ। सुरुमा म तपाईलाई एक नम्बरमा वन भनेको पटक वन भनेको चाहिँ पटक हो साथीहरु। जस्तै हान वन, तु वन, से वन यसरी भन्न सकिन्छ। इल वन, ई वन, साम वन भनेर चाहिँ अलि भन्न मिल्दैन। जस्तो हान वन भनेको एक पटक, थु वन भनेको दुई पटक, से वन भनेको तीन पटक, यल वन भनेको चाहिँ 10 पटक। यसरी हामी भन्न सकिन्छ भने दुई नम्बरमा म्याङ अर्थात साराम। साराम भनेको चाहिँ मानिसको गणना गर्दाखेरि भन्न सकिन्छ हानम्याङ, थुम्याङ, हानसाराम, थुसाराम, थासत म्याङ यसरी भन्न सकिन्छ साथीहरु। त्यसैगरी 3 नम्बरमा बुन भनेको चाहिँ यो पनि मान्छेलाई गणना गरिन्छ साथीहरु। यसलाई चाहिँ आदरणीय मान्छे अर्थात सम्मान गर्ने व्यक्तिलाई मात्र बुन भनेर प्रयोग गर्न सकिन्छ। आफूभन्दा ठुलालाई यहाँ आदर गर्ने चलन छ। त्यसकारणले हानबुन, थुबुन, हानसोन्निम, थुसोन्निम यसरी भन्न सकिन्छ। सोन्निम भनेको चाहिँ पाहुना हुन्छ। जस्तै हान बुन सोन निम यसरी भन्दाखेरि हानबुन सोन्निम भन्न मिल्छ। हानबुन सोन्निम भनेको एकजना पाहुना, एक जना पाहुना यसरी भन्न मिल्छ साथीहरु। त्यसैगरी 4 नम्बरमा छ गे। यसलाई खे नभन्नु होला, गे हुन्छ साथीहरु। यो गे भने आइटम, युनिट अनि अब्जेक्टको प्रयोग गर्दाखेरि भन्न मिल्छ। हानगे भनेको चाहिँ त्यसरी प्रयोग गर्न मिल्छ साथीहरु। यसको हुन्छ एउटा। त्यसै अर्को छ नम्बर लेख्दिन साथीहरु म अब यहाँ मारी भनेको चाहिँ जनावरको प्रयोग गर्दाखेरि अर्थात
पशुपन्छीको प्रयोग गर्दाखेरि त्यसरी बन्न सकिन्छ। एनिमल फिस यिनीहरूको प्रयोग गर्दाखेरि बन्न सकिन्छ। जस्तै हानमारी थाक, हानमारी खे यसरी भन्न मिल्छ। हानमारी सो अनि बफेलोलाई हानमारी मुल्सो यसरी भन्न मिल्छ साथीहरू। जनावरको गणना गर्दा यसलाई जनावरको गणना गर्दा लेखिदिए साथीहरू। अनि अर्को छ ग्वन। ग्वन भनेको साथीहरू बुक्स, म्यागजिन अनि न्युज पेपरको गणना गर्दाखेरि प्रयोग गर्न सकिन्छ। यसको पनि ओटा अर्थात् गोटा भनेर पनि प्रयोग गर्न सकिन्छ। ओटा अर्थात् गोटा। साथीहरू म यसलाई डिलिट गर्दैछु। तपाईले कुनै कुरा नबुझेको छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला साथीहरू। त्यसैगरी अर्को रहेको छ छान। छान भनेको चाहिँ तरल पदार्थको कप। पदार्थको कप। तरल पदार्थको कप भन्न मिल्छ साथीहरू। कुनै पनि भरी हानजान भनेर उच्चारण गर्न मिल्छ। जस्तै हानजान मेग्जु भनेको एक कप बियर। हानजान सोजु भनेको चाहिँ एक गिलास रक्सी। हानजान सोजु भनेको चाहिँ एक गिलास रक्सी। यसरी हानजान जुस भनेको चाहिँ जुसलाई जुस नै भन्छ। अनि साथीहरू तपाईले अर्को बताउन गइरहेको छु म। उम्रेसु पनि भन्छ त्यसलाई। हानजान उम्रेसु भनेको पनि एक गिलास जुस भन्छ साथीहरू। जुस भने पनि बुझ्छ। त्यसै गरेर साल भनेको चाहिँ चामल पनि हुन्छ भने साल भनेको उमेर पनि गणना गर्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्छ। यसलाई पनि मेस्सारी हो भने तपाईँ कति वर्षको हो भनेर सोध्छ। जस्तै तपाईले यल साल, सुमुल साल, सरुन साल भनेर भन्न सक्नुहुन्छ। जस्तै यल साल भनेको 10 वर्ष। 10 वर्ष। त्यस्तै दाल भनेको चाहिँ खाने दाल होइन नि साथीहरू। महिना। कन्टिन्यू महिनालाई चाहिँ दाल भनेर गर्न मिल्छ। हानदाल, तुदाल, सेदाल, हानदाल छने, थुदाल छने, हानदाल इतागा, थुदाल इतागा भनेको चाहिँ हानदाल छने भनेको 1 महिना पहिला, 2 महिना पहिला भन्न मिल्छ थुदाल छने भनेको। अनि सामदाल सेदाल इतागा भन्यो भने 3 महिना पछि भनेर भन्न मिल्छ। हानदाल, तुदाल, सेदाल यसरी भन्न मिल्छ। त्यसैगरी सी भनेको चाहिँ बजे। हामीले बुन अर्थात् मिनेटको प्रयोगलाई चाहिँ अर्को चाइनिज कोरियन नम्बरमा हामीले सी भनेको चाहिँ बजेलाई अर्थात् कति बज्यो भन्नलाई मेचिए हो भन्न मिल्छ। जस्तै गत हप्ताकोमा हामीले बुन भनेर पढेका थियौँ साथीहरू। बुन भनेको चाहिँ मिनेटको बारेमा पढेको थियौँ भने त्यो मिनेट चाहिँ सिनो कोरियन नम्बरबाट थियो। मेबुनी हो भने सिबुनी हो।
सिप ओ बुन्नी हो भनेको चाहिँ 10 मिनेट हो 15 मिनेट हो भनेको चाहिँ सिप भनेको चाहिँ अर्को सिनो कोरियनबाट मिल्छ भने यो बुन भनेको चाहिँ सिनो कोरियन नम्बरबाट उच्चारण गर्न सकिन्छ भने सी भनेको चाहिँ ओरिजिनल कोरियन नम्बरबाट उच्चारण गर्नुपर्छ सी भनेको बजेलाई जस्तै मेची हो भनेपछि अहिले 1 बजिरहेको छ भने हान्सी हो भनेर मिल्छ जस्तै हान्सी थुसी सेसी यसै गरेर भन्न मिल्छ त्यसैगरी अर्को हामी अब हेर्न जाँदैछौँ साथीहरु सिगान सिगान भनेको समय अर्थात घण्टा है सिगान भनेको समय अर्थात घण्टालाई पनि भन्न मिल्छ घण्टाको उच्चारण पनि हान्सिगान थुसिगान भनेको चाहिँ हान्सिगान भनेको 1 घण्टा थुसिगान भनेको 2 घण्टा माथिको मेटाइदिन्छु साथीहरु म त्यस्तै तपाईलाई जान्ने आवश्यक कुनै कुरा छ भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ त्यसैगरी थे भनेको चाहिँ गाडीहरु अर्थात मेसिनहरुको गणना गर्दा गाडी अर्थात मेसिनको गणना गर्दाखेरि युज गरिन्छ साथीहरु तपाईलाई अब कुन कुराको गणना गर्दाखेरि मात्र यो लेखिदिन्छु तपाईहरु आफै अब मिलाएर लेख्नु होला त्यसैगरी खुरत खुरत भनेको चाहिँ के हो साथीहरु थाहा छ प्लेट अर्थात कचौरा प्लेट अर्थात कचौरा अर्थात खानाको प्लेटलाई तपाईले खुरत भन्न सक्नुहुन्छ हान खुरत थाप छुसे हो भन्नुभयो भने एक कचौरा चम्चा एक कचौरा भात अर्थात 1 प्लेट भात दिनुहोस् भन्न पाइन्छ अनि फ्याङ भनेको चाहिँ बोतल फ्याङ भनेको चाहिँ बोतल बोतलको गणना गर्दाखेरि फ्याङ भनेर उच्चारण गर्छ साथीहरु अनि त्यसैगरी खेल्ले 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 भनेको चाहिँ यस्तो हुन्छ साथीहरु खेल्ले भनेको चाहिँ जुत्ता अर्थात चप्पलको जोडीलाई खेल्ले भन्छ जुत्ता र चप्पलको अर्थात मोजाको जोडीलाई जुत्ता चप्पल मोजा साथीहरु अक्षर मेरो राम्रो भइरहेको छैन यहाँ अलिकति लेख्नलाई गाह्रो भइरहेको छ त्यसैगरी जाङ जाङ भनेको चाहिँ पेपर बिल र टिकटको लागि काउन्ट गर्दाखेरि पेपर बिल टिकटलाई काउन्ट गर्दाखेरि उच्चारण गरिन्छ जाङ त्यसैगरी साथीहरु सोङी भनेको चाहिँ फूलको गुच्छालाई उच्चारण गर्दाखेरि सोङी भनेको चाहिँ फूलको
गुच्छालाई उच्चारण गर्दाखेरि सोङी भन्छ साथीहरू। त्यसैगरी थोङ भनेको चाहिँ अपाट गन्दा, अपाटको गणना गर्दाखेरि थोङ भनिन्छ भने घर र बिल्डिङलाई गणना गर्दाखेरि साथीहरू छे को उच्चारण गरिन्छ। घर अर्थात् बिल्डिङको गणना गर्दाखेरि छे को उच्चारण हुन्छ साथीहरू। साथीहरू यदि तपाईले कुनै कुरा बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरू आजको लागि यति नै, मिल्नेछौँ फेरि अर्को भिडियोमा। जय नेपाल, हजुरको दिन शुभ रहोस्।